शेयर बजार मापन गर्ने नेप्से परिसूचक यो साता दुई दिनमा करिब 150 अङ्कले घटेको छ। अघिल्लो साता 200 अङ्कले बढेको परिसूचक एकै दिन करिब 100 अङ्कले घटेपछि कारोबार विषयमा बन्द गर्नु पर्यो। बढ्दो बजार 81 घट्नुको कारण के हो त? शेयर बजार परिसूचक नेप्से सोमबार सुरुवाती 17 मिनटमै 40 अङ्कले घट्यो। बजारमा किन्नेहरूभन्दा बढी बेच्नेहरू थिए, जसका कारण कारोबार सुरु हुने बित्तिकै नेप्से घट्न थाल्यो। नाफा बुक गर्ने लगानीकर्ताको होडले शेयर बिक्रीको चाप बढेको हो। यसका अलावा शेयर बजारप्रति अनुदार बनेको आरोप खेप्दै आएका युवराज खतिवडाले अर्थमन्त्रीमा निरन्तरता पाउने समाचारले पनि लगानीकर्ता शेयर किन्नभन्दा बेच्नतिर लागेका हुन्। यसैको असर स्वरूप कारोबार सुरु भएको दुई घण्टा नहुँदै नेप्से परिसूचक 5% बढीले ओह्रालो लागेपछि कारोबार 40 मिनटका लागि बन्द गरिएको थियो। नेप्से 5% बढीले बढ्दा र घट्दा सर्किट ब्रेक लगाउने गरेको छ। त्यसपछि खुलेको बजारमा गिरावट जारी रही परिसूचक 6% बढीले झरेपछि 1.5 घण्टा अगावै कारोबार मङ्गलबारसम्मका लागि स्थगित गरिएको हो। तपाईँको आजको 96 पोइन्टको गिरावट भनेको नाफा बुक गर्ने लगानीकर्ताहरू वात्ता आए, सप्लाई बढेको होइन, मैले अघि पनि भने डिमान्ड चाहिँ त्यो किसिमको कम भयो। र अनि अर्को कुरो के पनि हुनसक्छ भने सप्लाई बढी भएपछि पक्कै पनि केही मान्छेहरू केही लगानीकर्ताहरू घटेको बेलामा अझ भनौँ न घट्यो भने त्यो किसिमको हामी कारोबार गर्नु पाउँ भन्ने त्यस्तो चलखेल गर्ने पनि हुन्छ कि, त्यस्ता मान्छेहरू पनि चलखेल गरेका होलान् भने त किन्नतिर आकर्षित भएका होलान्। 2 वर्ष अघि चैत 12 कारोबार सुरु भएको 15 मिनटमै 3% घटेका कारण 15 मिनटका लागि कारोबार बन्द गरिएको थियो। त्यस यता बजारमा सर्किट ब्रेक लगाउनु परेको थिएन। केही दिन यता भएको उच्च कारोबारमा उच्च रकमको सेयर किनेका लगानीकर्ताले भुक्तानी नगरेकाले ब्रोकर कम्पनीले नै त्यस्ता सेयर बिक्रीमा राखेको परिणाम बजारमा पहिरो गएको विश्लेषकको भनाइ छ। केही ब्रोकरहरूमा चाहिँ सेटलमेन्टको अलिकति एउटा दबाव जुन देखियो र अल्टिमेटली पैसा नै एरेन्जमेन्ट गर्न नसकेपछि क्लाइन्टहरूले त बेच्नु नै सबैभन्दा ठुलो कुरा भयो। केही समयमा पैसा एरेन्जमेन्ट होला र हामीले त्यसलाई चाहिँ होल्ड गरौँला भन्ने जुन मनस्थिति थियो मान्छेहरूको, जुन जेनरल ट्रेडरको साइकोलोजी हुन्छ त्यसले चाहिँ सेटलमेन्टमा चाहिँ जब समस्या आउन सुरु गर्यो ब्रोकरबाट चाहिँ पैसा मागिसकेपछि अब तिनीहरूलाई त जसरी पनि सेटल गर्नु पऱ्यो, बेच्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा मेन चाहिँ फल आएको देखिन्छ। बजारमा घटबट स्वाभाविक हो तर ठुलो उतार चढावलाई भने अस्वाभाविक मानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरि शरण तिमलसेनका साथ सुधील पोखरेल, काठमाडौँ।